हेलो, नमस्कार, आनिहासेयो। मेरो नाम चाहिँ दिव्या भट्ट हो र म चाहिँ अहिले साउथ कोरियामा बस्दै आएको छु। म चाहिँ यहाँनिर गएको फेब्रुअरीमा आइआरआई इन्टर्नसिपको रूपमा आएको थिएँ र मैले त्यो इन्टर्नसिपको बारेमा पनि यहाँहरूलाई उपयोगी हुन्छ होला भनेर 3वटा भिडियोहरू बनाइसकेको छु। त्यसको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिनेछु, यहाँहरूले हेरेर जानकारी लिन सक्नुहुनेछ। अनि आज चाहिँ मैले यहाँ कोरियन गभर्मेन्ट स्कलरसिप, जसलाई चाहिँ ग्लोबल कोरिया स्कलरसिप जिकेएस पनि भनेर चिनिन्छ, त्यो स्कलरसिपको बारेमा चाहिँ केही जानकारी गराउन गइरहेको छु। यो स्कलरसिप चाहिँ कोरियन सरकारले दिने एकदम प्रेस्टिजियस स्कलरसिप हो। यसमा पढ्नको लागि चाहिँ विश्वका सबै देशहरूबाट 800 देखि 1000 जना ग्रेजुएट डिग्रीमा र 127 जना अन्डर ग्रेजुएट डिग्रीमा प्रत्येक वर्ष कोरिया आउने गर्छन्। अनि अब मेरो चाहिँ अब मास्टर्सको पढाइ चाहिँ सेप्टेम्बरमा सुरु हुँदैछ र त्यति बेला पनि मैले लगभग धेरै देशका साथीहरूलाई भेट्ने छु र म त्यसको लागि एकदम धेरै एक्साइटेड छु। अनि मैले यो स्कलरसिपको बारेमा आफ्ना एक्सपिरियन्सहरू सेयर गर्नको लागि चाहिँ फेसबुकमा एउटा ग्रुप पनि बनाएको छु। यहाँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ त्यो ग्रुप पनि जोइन गर्न सक्नुहुन्छ। म त्यसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिनेछु। र योभन्दा अगाडि चाहिँ मैले यो स्कलरसिपको बारेमा अङ्ग्रेजीमा एक्सप्लेन गर्दै 6वटा भिडियोहरू बनाइसकेको थिएँ। तर धेरैजना भाइ बहिनीहरूले मलाई पर्सनल मेसेज गरेर दिदी नेपालीमा भनिदिनु भयो भने हामी अझै मजाले बुझ्थ्यौँ भनेर भन्नुभयो। त्यही भएर चाहिँ मैले आज यो भिडियो नेपालीमा बनाउँदैछु। आशा छ यहाँहरूले यो भिडियो हेरेर कोरियन गभर्मेन्ट स्कलरसिप धेरै जानकारी प्राप्त गर्नुहुनेछ। यो स्कलरसिपमा चाहिँ कुनै पनि राखिएको हुँदैन। यो स्कलरसिप एप्लाई गर्दा तपाईँले आफ्नो केही खर्च गर्नु पर्दैन र यो स्कलरसिप पाइसकेपछि पनि तपाईँको धेरै केही नै खर्च लाग्दैन। यो फुल्ली फन्डेड अपर्च्युनिटी हो र यो स्कलरसिपको अनलाइन एप्लिकेसन फर्म भन्ने हुँदैन। तर यो स्कलरसिपका एप्लाई गर्ने 2टा बाटोहरू हुन्छन्। आइदर हामीले हाम्रो देशमा रहेको कोरियन एम्बेसीमा आफ्नो डकुमेन्टहरू सब्मिट गर्न सक्छौँ, अथवा हामीले आफैले रोजेको युनिभर्सिटीमा आफ्नो डकुमेन्टहरू सब्मिट गरेर पनि यो स्कलरसिपमा एप्लाई गर्न सकिन्छ। यो स्कलरसिपको त्यसैले 2टा बाटोहरू छन्। तर जुन बाटोबाट गए पनि तपाईँले पाउने स्कलरसिपको नाम चाहिँ त्यही कोरियन गभर्मेन्ट स्कलरसिप अर ग्लोबल कोरिया स्कलरसिप नै हो। अनि यो स्कलरसिपका के इलिजिबिलिटीहरू रहेका छन्। त्यो इलिजिबिलिटीहरू चाहिँ के हो भन्दाखेरि तपाईँ जुन देशको नेसनल हो नि, त्यो देशकै सिटिजनसिप हुनपर्छ क्या तपाईँ र तपाईँको प्यारेन्ट्सहरूसँग। लाइक कोरियनहरूले चाहिँ यो स्कलरसिपमा पार्टिसिपेट गर्न पाउँदैनन्। अनि अर्को कुरा भनेको चाहिँ जसले चाहिँ हाई स्कुल कोरियामा कम्प्लिट गरेको छ नि, उसले चाहिँ यो स्कलरसिप अन्डर ग्रेजुएट डिग्रीमा एप्लाई गर्न पाउँदैन। र यदि कोही नेपालीहरूले चाहिँ अन्डर ग्रेजुएट डिग्री कोरियामै आफैले सेल्फ पेइङमा कम्प्लिट गर्नुभएको छ भने पनि उहाँहरूले मास्टर्समा यो स्कलरसिप एप्लाई गर्न पाउनुहुन्न। र पहिले कोरियन गभर्मेन्ट स्कलरसिप पाइसकेको मान्छेले चाहिँ यदि उसको ग्रेडहरू चाहिँ 90% अर एबोभ छ भने चाहिँ फेरि एकचोटि कोरियन गभर्मेन्ट स्कलरसिप एप्लाई गर्न पाउँछ। अनि अर्को कुरा भनेको यो स्कलरसिपमा एप्लाई गर्दाखेरि चाहिँ त्यो मान्छे फिजिकल्ली र मेन्टल्ली हेल्दी हुनपर्छ। किनभने तपाईँ पढ्नको लागि कोरिया आउँदाखेरि चाहिँ तपाईँ कम्प्लिटली डिफ्रेन्ट सोसाइटीमा आउँदै हुनुहुन्छ। यहाँको फुड अनि यहाँको कल्चर तपाईँको लागि मिल्दैन र यदि तपाईँ मेन्टल्ली विक अनि फिजिकल्ली अनहेल्दी हुनुहुन्छ भने चाहिँ तपाईँले त्यो ह्यान्डल गर्न सक्नुहुन्न। त्यही भएर यहाँनिर चाहिँ यिनीहरूले बुझ्न खोजेको र लिन खोजेको चाहिँ त्यस्तो मान्छेलाई हो जसले चाहिँ स्कलरसिप पाएपछि यो स्कलरसिप पुरै कम्प्लिट गरेर केही नलेज र स्किल लिएर आफ्नो देशमा गएर केही गर्न सकोस् हो, त्यस्तो मान्छेहरूलाई मात्र लिन्छ। त्यही भएर फिजिकल्ली र मेन्टल्ली फिट हुनु जरुरी छ। अनि यो स्कलरसिपको लागि चाहिने एकाडेमिक डकुमेन्टहरूको लिस्टहरू भनेको चाहिँ अब त्यो एकाडेमिक ट्रान्सक्रिप्टहरू भइहाल्यो, एप्लिकेसन फर्म हुन्छ, अनि अर्को भनेको रिकमेन्डेसन लेटरहरू अब पहिलाको प्लेस अफ वर्क अथवा पहिला आफूले पढेको युनिभर्सिटीहरूबाट बनाउन सकिन्छ। र अरू छुटेका डकुमेन्टहरूको लिस्ट चाहिँ स्टडी इन कोरिया वेबसाइटमा पोस्ट भएको एप्लिकेसन गाइडलाइनमा पनि यहाँहरूले भेट्न सक्नुहुनेछ। यसका साथसाथै मैले चाहिँ त्यो डकुमेन्टको पिडिएफहरू अनि अरू इलिजिबिलिटीहरू अनि स्कलरसिपको बेनिफिटहरू चाहिँ हाम्रो फेसबुक पेजमा पनि राखेको छु। त्यहाँ गएर पनि यहाँहरूले हेरेर जानकारी लिन सक्नुहुनेछ। यसका साथसाथै धेरैजनाको चासोको विषय भनेको चाहिँ यो स्कलरसिपले के कभर गर्छ त।
सबैभन्दा पहिला आउने बेलामा यो स्कलरसिपले हाम्रो लागि प्लेनको टिकट काटिदिन्छ अनि त्यो टिकटको PDF हामीलाई पठाइदिएको हुन्छ र त्यही टिकट देखाएर हामीले आउने हो। सुरुमा हामीले पनि टिकट काट्नु पर्दैन र पछि रिफन्ड हुने त्यस्तो हुँदैन। सुरुमै हामीले आफै उनीहरूले नै हामीलाई काटेर इमेलमा टिकट पठाइदिएको हुन्छ र त्यो टिकट देखाएर हामी यहाँ कोरिया आउने हो। त्यसपछि अर्को बेनिफिट भनेको चाहिँ हामीलाई सुरुमा आउने बित्तिकै सेटलमेन्ट एलोवेन्स भनेर 200,000 कोरियन वोन दिएको हुन्छ, जुन चाहिँ नेपाली 20,000 बराबर हुन्छ। त्यो चाहिँ हाम्रो सुरुमा आउने बित्तिकैको मेन्टेनेन्सको लागि। त्यसपछि हामीलाई मन्थली एलोवेन्सको रूपमा चाहिँ 1 मिलियन कोरियन वोन दिएको हुन्छ, जुन चाहिँ नेपाली 1 लाख बराबर हुन्छ। त्यसपछि यिनीहरूले हाम्रो मन्थली इन्सुरेन्सको प्रिमियमहरू पनि यिनीहरूले नै पे गरिदिरहेको हुन्छ र कोरियन ल्याङ्ग्वेज स्कुलमा गएर कोरियन ल्याङ्ग्वेज पढ्दाखेरिको ल्याङ्ग्वेज फीहरू सबै स्कलरसिपले नै कभर गरिदिएको हुन्छ। भिसा एप्लाई गर्दा हाम्रो भिसाको फी पनि लाग्दैन एज अ KGSP स्कलर। अनि अर्को भनेको चाहिँ डिग्री पर्स्युइङ युनिभर्सिटीको फीहरू पनि सबै यही स्कलरसिपले कभर गर्छ। त्यो मन्थली एलोवेन्सबाट हामीले चाहिँ आफ्नो डोम फी पे गर्नुपर्छ र खानाको लागि त्यहीबाट गर्नुपर्छ। अरू चाहिँ अब यदि मनीहरू सेभिङ हुन्छ भने त्यो आफ्नो मनी हुन्छ। अनि अर्को भनेको चाहिँ अब हामीले कोरियन ल्याङ्ग्वेज स्कुलमा कोरियन पढ्दै गर्दाखेरि चाहिँ टपिक 5 or 6 ल्याउन सक्यौँ भने चाहिँ अब हामीलाई चाहिँ मन्थली 100,000 एक्स्ट्रा कोरियन वोन दिन थाल्छ। अनि अर्को भनेको चाहिँ रिसर्च ग्रान्ट भनेर प्रत्येक सेमेस्टर नेपाली 24,000 देखि 25,000 सम्म चाहिँ पर सेमेस्टर हामीले पाइन्छ। र अर्को भनेको चाहिँ थेसिस प्रिन्टिङ ग्रान्ट भनेर 500,000 देखि 800,000 कोरियन वोन चाहिँ हामीलाई दिएको हुन्छ। यसका साथसाथै हामीले डिग्री प्रोग्राम सकेपछि चाहिँ डिग्री कम्प्लिसन ग्रान्ट भनेर 100,000 कोरियन वोन दिएको हुन्छ। प्लस अब हामी डिग्री सकेर आफ्नो देश फर्किन हाम्रो प्लेनको टिकट पनि हाम्रो डिग्री पर्स्युइङ युनिभर्सिटीले नै काटिदिन्छ। यसका साथै यो स्कलरसिपको अरू बेनिफिट भनेको अब हामीले कोरियन कल्चर एक्सपिरियन्स गर्न पाउँछौँ। साथसाथै विश्वभरिबाट आउने हाम्रा साथीहरूसँग इन्टरेक्सन गर्न सक्छौँ र कोरियाको धेरै ठाउँहरूमा घुम्न र एक्सप्लोर गर्न पनि सक्छौँ। र सबैभन्दा मुख्य कुरा भनेको हामीले पढ्न आएको सब्जेक्टमा हामीले प्र्याक्टिकल नलेज र स्किलहरू पनि यहाँनिर गेन गर्न सक्छौँ। अनि अब ल्याङ्ग्वेज स्कुलको कुरा गर्नु पर्दाखेरि चाहिँ अब हाम्रो नाम सक्सेसफुल लिस्ट अफ क्यान्डिडेटमा पब्लिस भइसकेपछि त्यहाँनिर हाम्रो ल्याङ्ग्वेज स्कुल पनि डिसाइड भइसकेको हुन्छ। एकचोटि हाम्रो ल्याङ्ग्वेज स्कुल डिसाइड भइसकेपछि चाहिँ हामीले त्यो चेन्ज गर्न पाउँदैनौँ। उनीहरूले नै हाम्रो कोरियन ल्याङ्ग्वेजको प्रोफिसियन्सी र हाम्रो ल्याङ्ग्वेज अब हाम्रो पछि डिग्री पर्स्युइङ युनिभर्सिटीको लोकेसनको बेसिसमा चाहिँ हामीलाई ल्याङ्ग्वेज स्कुल छुट्याइदिएको हुन्छ। लाइक पछि डिग्री पर्स्युइङ युनिभर्सिटी एकदम ठुलो सिटीमा छ भने चाहिँ अब ल्याङ्ग्वेज पढ्न हामी रुरल एरियातिर जानुपर्छ र भाइस वर्सा। अनि यसका साथै यदि हामीसँग आउँदाखेरि चाहिँ टपिक 5 अलरेडी छ भने चाहिँ हामीले यो कोरियन ल्याङ्ग्वेज क्लासहरू चाहिँ स्किप गरेर सिधै डिग्री पढ्न सुरु गर्न सक्छौँ। र कोरियन ल्याङ्ग्वेज पढ्दा पढ्दै यदि हामीले 6 महिनामा चाहिँ कोरियन ल्याङ्ग्वेज कम्प्लिट गरेर टपिक 3 ल्याउन सक्यौँ भने चाहिँ हामी अब डिग्री पढ्नलाई जान सक्छौँ। र 6 महिनाले हाम्रो ल्याङ्ग्वेज कोर्स चाहिँ छोटो हुन्छ र डिग्री प्रोग्राम छिटै सुरु हुन्छ। अनि यो स्कलरसिपमा नेपालको लागि 11वटा कोटा रहेको छ, जसमा 3वटा कोटा चाहिँ एम्बेसी ट्र्याकको लागि रहेको छ भने 8वटा कोटा चाहिँ युनिभर्सिटी ट्र्याकको लागि रहेको छ। एम्बेसी ट्र्याकमा हामीले 3वटा युनिभर्सिटी चुज गर्न पाउँछौँ भने युनिभर्सिटी ट्र्याकमा एउटा युनिभर्सिटीमा मात्र एप्लाई गर्न पाइन्छ। एउटाभन्दा बढीमा गऱ्यो भने चाहिँ हाम्रो एप्लिकेसन क्यान्सल हुन्छ। तर फेरि यसो भन्दै गर्दाखेरि चाहिँ युनिभर्सिटी ट्र्याक अलि रिस्की छ, किनभने एउटा युनिभर्सिटीमा मात्र एप्लाई गर्न मिल्छ, तर एम्बेसी ट्र्याकमा 3टामा गर्न पाइन्छ। अब तपाईहरुलाई जुन सुटेबल हुन्छ तपाईहरुले आफै विचार गरेर त्यसमा एप्लाई गर्न सक्नुहुन्छ। एम्बेसी ट्र्याकमा चाहिँ सबैभन्दा पहिला स्कलरसिप जित्ने हो, अनि त्यसपछि चाहिँ बल्ल युनिभर्सिटी फिक्स हुन्छ। तर युनिभर्सिटी ट्र्याकमा सुरुमा युनिभर्सिटीले हामीलाई एक्सेप्ट गर्नुपर्छ, अनि युनिभर्सिटीले हाम्रो डकुमेन्ट NIIED लाई पठाउँछ। त्यसपछि हामीले सक्सेसफुल भएपछि चाहिँ अनि हाम्रो स्कलरसिप फिक्स हुन्छ। तर फेरि युनिभर्सिटी ट्र्याकको बाटो चाहिँ अलि छोटो हुन्छ एम्बेसी ट्र्याकको भन्दा,
किनभने एम्बेसी ट्र्याकमा चाहिँ सुरुमा हाम्रा डकुमेन्टहरू एम्बेसीमा बुझाउने, अनि त्यसपछि एम्बेसीले इन्टरभ्यू लिन्छ, अनि एम्बेसीले इन्टरभ्यू लिएपछि फाइनल लिस्ट अफ क्यान्डिडेटहरूलाई NIIED मा पठाइदिन्छ र NIIED ले तिनीहरूले स्कलरसिप पायो है भनेर लिस्ट निकाल्छ र त्यो लिस्ट निकालिसक्दा पनि अब सबैको युनिभर्सिटी फिक्स भइसकेको हुँदैन। त्यसपछि बल्ल युनिभर्सिटी चाहिँ उनीहरूले चुज गर्ने हो, आफूले छानेको 3टा युनिभर्सिटी मध्ये जुन युनिभर्सिटीले उनीहरूलाई एक्सेप्ट गर्न रेडी छ उनीहरू त्यही युनिभर्सिटीमा जानुपर्छ। अनि अर्को कुरा चाहिँ धेरैजनाले मलाई सोधिराख्नु भएको थियो कुन कुन मेजरले चाहिँ यो स्कलरसिप एप्लाई गर्न मिल्छ। कोरियामा पढाइ हुने सबै युनिभर्सिटी जसले चाहिँ कोरियन गभर्मेन्ट स्कलरसिपमा पार्ट लिएको छ नि तिनीहरूमा पढाइ हुने जुनसुकै सब्जेक्टमा पनि यो स्कलरसिप एप्लाई गर्न पाइन्छ। यसो भन्दै गर्दा नेचुरल साइन्स, आर्ट, ह्युम्यानिटिज, म्यानेजमेन्ट सबै फिल्डको मान्छेले, इन्जिनियरिङ सबै फिल्डको मान्छेले यो स्कलरसिपमा एप्लाई गर्न मिल्छ। तर यो स्कलरसिपले चाहिँ MBBSलाई चाहिँ कभर गर्दैन अनफर्चुनेटली। अनि यो स्कलरसिपले चाहिँ त्यो खालको ब्याचलर डिग्रीहरू जो चाहिँ 4 वर्षमा सकिन्छ, त्यो खालको मास्टर्स डिग्रीहरू जो चाहिँ 2 वर्षमा सकिन्छ र त्यो खालको डक्टरल डिग्री जो चाहिँ 3 वर्षमा सकिन्छ त्यो डिग्रीहरूको लागि मात्र यो स्कलरसिप चाहिँ ग्रान्ट गरिएको हुन्छ। र धेरैजनाले मलाई युनिभर्सिटी कसरी खोज्ने भन्दै हुनुहुन्थ्यो। युनिभर्सिटी खोज्नको लागि चाहिँ आफैले सर्च गर्नुपर्छ के, अब आफ्नो सब्जेक्ट अनि कोरिया किवर्ड राखेर चाहिँ अब बेस्ट युनिभर्सिटी इन कोरिया फर द्याट पार्टिकुलर सब्जेक्ट भनेर आफै सर्च गर्ने। त्यसरी सर्च गर्दाखेरि चाहिँ युनिभर्सिटीको वेबसाइटहरू देखा पर्छ र त्यो युनिभर्सिटीको वेबसाइटसँगै प्रोफेसरहरूको इमेलहरू पनि हुन्छ र त्यहाँ इमेल गरेर बुझेर अनि आफैले चाहिँ एप्लाई गर्नलाई सकिन्छ। अनि अब कोही चाहिँ अब कुन आफ्नो देशमा हैन ब्याचलर सकिसकेको छ तर कोरियामा फेरि ब्याचलर डिग्रीमा एप्लाई गर्न मिल्छ कि मिल्दैन भनेर सोधिराख्नु भएको थियो। त्यस्तो चाहिँ मिल्दैन। तर ब्याचलर नेपालमा गरिसकेको छ र कोरियामा मास्टर्स गर्ने हो अथवा PhD गर्ने हो भन्ने चाहिँ त्यस्तो चाहिँ मिल्छ। अनि यो स्कलरसिप गर्दाखेरि ग्रेड्सहरू चाहिँ कति हुनपर्छ भनेर धेरैले सोधिरहनु भएको थियो। 80% अर इक्विभ्यालेन्ट हुनपर्छ र त्यो ग्रेड अब हाम्रो नेपालमा धेरै जति ठाउँमा त पर्सेन्टेज सिस्टम छ नि त, त्यो पर्सेन्टेजलाई चाहिँ हामीले यहाँनिर ग्रेडिङ सिस्टममा कन्भर्ट गरेर चाहिँ आफ्नो डकुमेन्ट सबमिट गर्नुपर्छ र त्यो ग्रेडमा कन्भर्ट गर्नको लागि चाहिँ हामीले स्कोलारो वेबसाइट भन्ने वेबसाइट युज गर्नुपर्छ। यहाँनिर त्यो चाहिँ यिनीहरूले धेरै जति बेला लिइरहेको हुन्छ। त्यो वेबसाइटको लिङ्क पनि म तल डिस्क्रिप्सनमा राखिदिन्छु। अनि अर्को कुरा भनेको चाहिँ एप्लिकेन्टहरूले एप्लाई गर्दाखेरि ड्रग टेस्टहरू पनि केही नि पोजिटिभ हुनु हुँदैन क्या, अनि सिरियस इलनेसहरू त हुने कुरै हुँदैन। अनि अर्को भनेको चाहिँ अब केही गरी तपाईँहरूसँग अब कोरियन ल्याङ्ग्वेज र अब टपिक आइएल्सहरू अनि टफेलहरूको मार्क्सहरू चाहिँ अब एप्लिकेसन गाइडलाइनमा अप्सनल भनेर लेखिएको हुन्छ। तर तपाईँले सेलेक्ट गरेको युनिभर्सिटीलाई चाहिँ त्यो डकुमेन्टहरू चाहिन पनि सक्छ। त्यही भएर यदि तपाईँहरूसँग त्यो डकुमेन्टहरू छ भने चाहिँ तपाईँलाई प्लस पोइन्ट हुन्छ। अनि अर्को भनेको चाहिँ अनि यो स्कलरसिपमा एप्लाई गर्दै गर्दाखेरि चाहिँ नेचुरल साइन्स अनि इन्जिनियरिङ गर्दै गरेको स्टुडेन्टहरूलाई चाहिँ अलि बढी प्रायोरिटी दिइन्छ के अरू फिल्डको क्यान्डिडेट हेरिकन। अनि इन्डस्ट्रियल प्रोफेसनल ट्रेनिङ प्रोजेक्टहरूको क्यान्डिडेटहरूलाई मोर प्रिफरेन्सहरू दिइन्छ। अनि त्यसपछि डेभलपिङ कन्ट्रीहरूको लागि पनि अलि धेरै नै प्रिफरेन्सेसहरू दिइन्छ। अनि के गरी तपाईँहरूले अब सबमिट गरेका डकुमेन्टहरू चाहिँ यदि अब फेल भयो भने चाहिँ यो स्कलरसिप चाहिँ तपाईँहरूको क्यान्सल हुन्छ। कम्पलसरी लिस्ट अफ डकुमेन्ट जुन चाहिँ तपाईँहरूले बुझाउनै पर्ने भनेको चाहिँ एप्लिकेसन फर्म हुन्छ, पर्सनल स्टेटमेन्ट हुन्छ, स्टेटमेन्ट अफ पर्पस हुन्छ, रिसर्च प्रपोजल, यो चाहिँ रिसर्चवाला एप्लिकेन्टहरूको लागि मात्रै, 2टा लेटर अफ रिकमेन्डेसन चाहिन्छ, युनिभर्सिटीको अफिसियल लेटर अफ इन्भिटेसन, यो चाहिँ रिसर्च क्यान्डिडेटहरूको लागि। अनि अर्को भनेको चाहिँ GKS एप्लिकेन्ट एग्रिमेन्ट, त्यहाँनिर सर्टेन पोइन्टहरू हुन्छ त्यो चाहिँ हामीले एग्री गरेर टिक गर्नुपर्छ। अनि पर्सनल मेडिकल एसेसमेन्ट त्यो डकुमेन्ट पनि हामीले सबमिट गर्नुपर्छ। अनि सर्टिफिकेट अफ ब्याचलर डिग्री अर ब्याचलर्स डिप्लोमा यदि मास्टर्सलाई एप्लाई गर्दै हुनुहुन्छ भने त्यो तपाईँहरूलाई यहाँ ओरिजिनल भनेर लेखेको छ। ओरिजिनल भनेको चाहिँ नोटराइज अर एपोस्टाइल कपी हो। आफ्नो ओरिजिनल डकुमेन्ट चाहिँ कहिले पनि सबमिट नगर्नु होला। अनि अरू डकुमेन्टहरू भनेको चाहिँ टपिक र आइएल्सको सर्टिफिकेटहरू चाहिँ तपाईँहरूको अप्सनल हुन्छ। तर यदि तपाईँहरूसँग छ भने चाहिँ त्यो प्लस पोइन्ट हुने गर्छ।
अब डकुमेन्टहरू चाहिँ ओरिजिनल किन सबमिट नगर्नु भनेर मैले भनिरहेको छु भन्दाखेरि तपाईँहरूले स्कलरसिप पाउनु नै भयो भने पनि त्यो डकुमेन्टहरू रिटर्न हुँदैन र आफ्नो ओरिजिनल डकुमेन्ट त आफूलाई चाहिन्छ नि त, त्यही भएर त्यो दिन हुँदैन। अनि रिकमेन्डेसन लेटर चाहिँ एउटै मान्छेले दुईटा लेखेर हुँदैन, दुईटा मान्छेले भिन्दा भिन्दै रिकमेन्डेसन लेटर जसले तपाईँलाई राम्रोसँग चिनेको छ त्यो मान्छेहरूलाई चाहिँ रिकमेन्डेसन लेटर लेख्न लाउनु। आफ्नो युनिभर्सिटीको प्रोफेसर जसले चाहिँ तपाईँलाई अब तपाईँहरूको थेसिसमा हेल्प गर्नुभएको थियो उहाँहरूलाई लेख्न लाउनु, अथवा तपाईँ कहीँनिर काम गर्दै हुनुहुन्छ भने आफ्नो प्लेस अफ वर्कबाट पनि डकुमेन्ट बनाउन सक्नुहुनेछ। अनि यदि तपाईँ अब कतै कोरियामै हुनुहुन्छ र कतै इन्टर्नसिप यस्तै गरिरहनु भएको छ भने चाहिँ तपाईँले यदि कोरियनमा रिकमेन्डेसन लेटर बनाउनु भयो भने चाहिँ त्यो प्लस पोइन्ट हुन्छ। मेरो केसमा पनि मेरो एडभाइजरले मेरो लागि कोरियनमा रिकमेन्डेसन लेटर लेखिदिनु भएको थियो र रिकमेन्डेसन लेटर लेख्न लाउँदाखेरि चाहिँ जसले तपाईँको लागि रिकमेन्डेसन लेटर लेखिदिनु भएको छ उहाँहरूलाई त्यो रिकमेन्डेसन लेटर इन्भेलपमा हालेर सिल गरेर ब्याक साइडमा चाहिँ साइन गर्न लगाउनु। त्यस्तो भएन भने चाहिँ त्यो रिकमेन्डेसन लेटर यहाँनिर एक्सेप्ट हुँदैन। मेरो केसमा कुरा गर्नुपर्दा मैले त लेटरहरू मात्रै लिएर आएको थिएँ घरबाट आउँदा, तर अनि मसँग त पछाडि साइन अनि त्यो लेटर थिएन। तपाईँहरू त्यस्तो गल्ती नगर्नु। जहाँबाट रिकमेन्डेसन लेटर बनाउनुहुन्छ त्यहाँबाट चाहिँ त्यहाँको इन्भेलप र तपाईँको एडभाइजरको अथवा तपाईँको रिकमेन्डरको चाहिँ त्यहाँनिर साइन गराउन एकदम इम्पोर्टेन्ट छ। एन्ड डकुमेन्टहरूको केसमा चाहिँ कोरियनहरू दे आर भेरी स्ट्रिक्ट है, जे भनेको छ त्यो त हुनैपर्छ। तर यदि केही छुटेको छ भने चाहिँ उनीहरूले तपाईँहरूलाई इमेल गर्छन्, दे आर काइन्ड पिपल के त्यो कुरामा चाहिँ लाइक केही मिसिङ छ भने प्लिज सबमिट दिस बाई दिस डेट भनेर फ्लेक्सिबल। अनि यदि तपाईँहरूको कुनै पब्लिस पेपरहरू छ भने चाहिँ त्यसको फोटोकपी अनि अवार्डहरूको चाहिँ फोटोकपीहरू पनि एक्सेप्टेबल हुन्छ, त्यो चाहिँ ओरिजिनल अथवा नोटराइज गरिरहन पर्दैन। अनि सिटिजनसिप भनेको चाहिँ गभर्मेन्टले इस्यु गरेकै डकुमेन्ट बुझाउनु पर्छ क्या। धेरैजनाले अब क्वेसन सोधिरहनु भएको हुन्छ क्या, अब विशेष गरी इन्डियातिरबाट रासन कार्ड बुझाए हुन्छ भनेर, त्यस्तो हुँदैन। प्रुफ अफ सिटिजनसिप भनेको गभर्मेन्ट इस्युड डकुमेन्ट, अब त्यो सिटिजनसिपै हुन पर्यो नि। अनि ओरिजिनल गभर्मेन्टले बर्थ सर्टिफिकेटहरू पनि इस्यु गरेको हुन्छ, त्यो सर्टिफिकेटहरू पनि बुझाउँदा हुन्छ। अनि अर्को भनेको पासपोर्टको चाहिँ फोटोकपी भयो हुन्छ क्या एप्लिकेन्टको र उसको प्यारेन्ट्सहरूको। अनि अरू पनि अब तपाईँहरूलाई अब त्यो प्रोग्रामसँग रिलेटेड डकुमेन्टहरू इसेन्सियल लाग्छ भने त्यो पनि फर्मसँगै एट्याच गर्न सक्नुहुन्छ। तर रिलेभेन्ट छैन भने चाहिँ तपाईँको फिल्डसँग रिलेभेन्ट छैन भने चाहिँ त्यो नगर्नु होला, किनभने त्यसले चाहिँ अब आई मिन लाइक डकुमेन्टको वेट मात्रै बढाउँछ कि, लाइक अब केही नि भ्यालु चाहिँ एड गर्दैन एप्लिकेसनमा। यही हो। अब अन्डर ग्रेजुएटमा एप्लाई गर्दै हुनुहुन्छ भने सेप्टेम्बरमा खुल्छ, एप्लिकेसन फर्म भर्नु होला। अल द बेस्ट। अनि अब मास्टर्सको लागि र डक्टरल डिग्रीको लागि एप्लाई गर्दै हुनुहुन्छ भने फेब्रुअरीमा खुल्छ, त्यसको लागि नि एप्लाई गर्नु होला, तयारी गर्नु होला। राम्रो पर्सनल स्टेटमेन्ट लेख्नु होला, कन्भिन्सिङवाला, जसले चाहिँ तपाईँलाई अरूभन्दा भिन्न साबित गरोस्। अल द बेस्ट।